सुखदेव गोस्वामीले भन्दै हुनुहुन्छ कि ती धृतराष्ट्र महाराज जो चाहिँ बाहिरी आँखाले मात्र हैन कि भित्र हृदयको आँखाबाट पनि दृष्टिविहीन हुनुहुन्छ भनेर सिधै रिसाउनु भयो। अनि त्यसपछि परीक्षित महाराजलाई पनि उहाँले भन्नुहुन्छ कि ध्यान दिएर सुन्नुस् म के भन्दैछु भन्नुहुन्छ। यही भन्नुभयो प्रभुपादजीले यहाँ ठ्याक्कै अनुवाद गर्नुहुन्छ। प्लिज हियर द टपिक्स एटेन्टिभली, ध्यान दिएर श्रवण गर्नुहोस्, महत्त्वपूर्ण छ भन्नुभयो। अनि त्यसपछि के चाहिँ महत्त्वपूर्ण रहेछ भनेको सुखदेव गोस्वामीले भन्नुभयो धृतराष्ट्र महाराज बाहिरी आँखाले मात्र हैन अन्तःकरणबाट पनि दृष्टिविहीन हुनुहुन्छ भनिदिनु भयो। र आज त्यसलाई पुष्टि गर्दै हुनुहुन्छ कि किन दृष्टिविहीन भन्नुभयो त भित्रबाट। सुखदेव गोस्वामीले किन धृतराष्ट्र महाराजलाई दृष्टिविहीन भन्नुभयो भन्दाखेरि हेर्नुस् त ती द्रौपदी जो चाहिँ साँच्चै नै सम्पूर्ण धर्मकी मूर्तिमान स्वरूपा जस्ती हुनुहुन्थ्यो, सम्पूर्ण सद्गुण असल चरित्रले युक्त हुनुहुन्थ्यो, त्यस्ती द्रौपदी जो चाहिँ कुलवधु हुनुहुन्थ्यो, ती कुलवधु द्रौपदीलाई कपालमा समाएर अथवा त्यो सारीमा समाएर दुशासनले कुरु सभामा नंगाउन खोज्दाखेरि यी धृतराष्ट्र महाराजले आफ्नी कुलवधीको इज्जत बचाउनका लागि एक शब्द बोलेनन्। अनि उनी दृष्टिविहीन नभए को हो त? अनि त्यसपछि अर्को श्लोकमा भन्दै हुनुहुन्छ कि युधिष्ठिर महाराज जो चाहिँ अजात शत्रु, जसको कुनै पनि शत्रु छैनन्, तर ती युधिष्ठिर महाराजलाई दुर्योधनले र धृतराष्ट्र महाराजका सबै टिमले भनौं कौरवहरूले सधैँभरि बाल्यकालदेखि शत्रुवत व्यवहार गर्थे र त्यसले गर्दाखेरि युधिष्ठिर महाराजले कैयौं दुःख कष्टहरू सहनु पर्यो भन्नुभयो। वनवासमा जानु पर्यो, त्यो पनि जुवामा, त्यो पनि कपटी खेल खेलेर शकुनीले षड्यन्त्र गरेर के गरिदियो, वनवास पठाइदियो पाँचै भाइ पाण्डवहरूलाई द्रौपदी सहित भएर। जब उहाँहरू त्यो ठिकै छ, अब आफ्ना ठुलो बुवाले गरेको कामलाई, आफूभन्दा अग्रजले लगाएको कार्यलाई उहाँहरूले सहर्ष स्वीकार गरेर जुवाको खेलमा भाग लिनु भएको थियो। तर अन्ततोगत्तो के भयो, वनवासबाट फर्केर आए पछाडि पनि जब धृतराष्ट्र महाराजले पाण्डवहरूलाई उनीहरूको राज्य फिर्ता गर्नुहुन्न, अब किन चाहिँ झगडा गर्ने भनेर जम्मा 5वटा गाउँ दिनुस् पुग्छ। पृथ्वीका सम्राट बन्ने युधिष्ठिर महाराजले जम्मा 5वटा गाउँ माग्नुहुन्छ 5 भाइका लागि। भनेको कति हो 5वटा गाउँ भनेको? पृथ्वीमा सानो टुक्रा पनि हैन, बिन्दु पनि हैन। तर ती 5वटा गाउँ पनि युधिष्ठिर महाराजलाई र पाण्डवलाई धृतराष्ट्र महाराजले दिनु हुँदैन। अब युद्ध नगरेर भयो। त्यसपछि युद्ध भएको र प्रभुपादजीले भन्नुहुन्छ कि त्यसो हुँदाखेरि महाभारतमा जति पनि मान्छे मारिए, युधिष्ठिर महाराजले महाभारत सिधिए पछाडि ती सबै मारिनुमा आफ्नो दोष थियो। मेरो यो राज्य मोहले गर्दाखेरि, मलाई यो सम्राट बन्नु थियो, त्यही भएर मेरो कारणले गर्दाखेरि, महत्त्वकांक्षाले गर्दाखेरि यत्रा व्यक्ति मरे भनेर उहाँले त्यो दोषारोपण आफूलाई गर्नुहुन्छ। तर यहाँ सुखदेव गोस्वामीले भन्नुहुन्थ्यो हैन हैन, युधिष्ठिरको कुनै दोष छैन। युधिष्ठिर महाराजले आफूले आफूलाई दोष दिनु उहाँको महानता हो। तर यो महाभारतको युद्ध भएको थियो कौरवहरूको कारणले गर्दाखेरि। उनीहरूले यो महाभारतको सिर्जना गरेका थिए र जति पनि व्यक्तिहरू मारिए त्यसको एकमात्र कारण कौरवहरू हुन्। सो यो कुरालाई सुखदेव गोस्वामीले रिसाउँदै भन्नुहुन्छ। र यहाँ हामीहरूले गम्भीर भएर विचार गर्यौं भने पछाडि पाण्डवहरूलाई हामीले किन जय जयकार गर्छौं भन्दाखेरि जीवनमा उहाँहरूका यस्ता कठिनाइका मोडहरू आए र ती कठिनाइका मोडहरूमा पनि उहाँहरूले धर्मलाई त्याग गर्नु भएन। युधिष्ठिर महाराजले त यहाँसम्म कि जब उहाँ चाहिँ सबै निर्वाणको स्थितिमा हुनुहुन्थ्यो, सबै यो संसारबाट अब उहाँ छोडेर भनेको अब चाहिँ उहाँ मृत्युवरण भनौं अथवा स्वर्गारोहण गर्ने प्रक्रियामा, अब भागवतमा स्वर्गारोहण भन्दा पनि उहाँ चाहिँ आध्यात्मिक जगतमा जानुभयो भनेर लेखेको छ। त्यो प्रक्रियामा समेत उहाँले अन्तिम घडीमा पनि आफूलाई के गर्नुभयो, परीक्षामा उत्तीर्ण बनाएरै छोड्नुभयो। हेर्नुस् त जब उहाँहरू चाहिँ यात्रा गर्दै हुनुहुन्थ्यो हिमालयतर्फ, एक एक गरेर सहदेव, नकुल, द्रौपदी, त्यसै गरेर अर्जुन, भीम सबैको पतन हुन्छ, उहाँहरू सबै खस्नुहुन्छ। तर अन्तमा जब स्वर्ग जानका लागि अथवा उच्च लोकमा जानका लागि एउटा प्लेन आउँछ, जम्मा क्यापासिटी
एकजना मान्छे मात्र अट्ने, एकजनालाई मात्र क्यापासिटी थियो र युधिष्ठिर महाराजसँग आडमा युधिष्ठिर महाराजलाई पिछा गरेर एउटा कुकुर पनि गएको थियो। अनि युधिष्ठिर महाराज जब कुकुरलाई त्यो प्लेन भित्र राख्न सुरु गर्नुहुन्छ, त्यो प्लेनका कसले पाइलटले भनौं उनले चाहिँ के भन्छन्, हैन हैन स्वर्गमा अथवा उच्च लोकमा यो कुकुर जान पाउँदैन। अनि त्यसपछि युधिष्ठिर महाराजले भन्नुहुन्छ त्यसो भने म पनि जाँदिन। मेरो जीवनभरको सिद्धान्त के हो भने जसले मलाई पिछा गर्छ अथवा फलो गर्छ उसले पनि त्यही सुविधा पाउँछ जुन मैले पाएको छु, उसको बराबर अधिकार हुन्छ। उहाँले अन्तिम घडीसम्म पनि त्यो कुकुरलाई समेत साथ दिनलाई छोड्नु हुँदैन, धर्म निभाउन छोड्नु हुँदैन। अनि त्यसपछि साक्षात त्यहाँबाट को प्रकट हुनुहुन्छ, को प्रकट हुनुहुन्छ, साक्षात धर्म प्रकट हुनुहुन्छ भनेको साक्षात यमराज प्रकट हुनुहुन्छ, धर्मराज प्रकट हुनुहुन्छ र भन्नुहुन्छ कि तिमी यो परीक्षा उत्तीर्ण भयो भनेर। भनेको हेर्नुस् जीवनमा कैयौं कठिनाइका मोडहरू थिए, हरेक मोडलाई युधिष्ठिर महाराजले अगाडि बढ्नका लागि, धर्म पालन गर्नका लागि अवसरको रूपमा बदल्नु भयो। अनि उहाँ चाहिँ जहिले पनि युधिष्ठिर महाराज यस्तो सुविधा सम्पन्न हिसाबले जीवन बिताउन सक्ने स्थितिमा हुनुहुन्थ्यो तर कहिले पनि त्यो सुविधाको जीवन बिताउनु भएन। त्यसो हुँदाखेरि आज हामी पाण्डवहरूलाई पाण्डव भनेर गुणगान गर्छौं। हेर्नुस् त जब गुरु द्रोणाचार्यकोमा सम्पूर्ण कौरव पाण्डवहरू भर्ना हुनुभयो, दुर्योधन युधिष्ठिर महाराज लगायत त्यहाँ सबैजना यो मिलिटरी आर्टका लागि जब उहाँहरू भर्ना हुनुभयो, त्यसपछि अधिकांश योद्धाहरूले अथवा अधिकांश ती व्यक्तिहरूले के गर्थे भन्दाखेरि निश्चित समय सिक्थे अनि उनीहरू गएर आराम गर्थे, एकदम रिल्याक्स बिन्दासको जिन्दगी बिताउँथे, सुविधाको जिन्दगी बिताउँथे। तर त्यो समूहमा एकजना व्यक्ति हुनुहुन्थ्यो अर्जुन, जसले चाहिँ उहाँलाई सिक्नु थियो, उहाँलाई केही प्राप्त गर्नु थियो। त्यसो हुँदाखेरि उहाँले रातिमा पनि कसरी बाण हान्ने त भनेर सिकेर बस्नुहुन्थ्यो। एकपटक रातिमा उहाँले खाना खाँदा खाँदै अँध्यारो हुन्छ, अँध्यारो भएपछि खाने बेलामा त त्यो भोजन छ नि, अगाडिपट्टि थाल प्लेटमा भएको भोजन त मुखमै जान्छ बाबा, हात अटोमेटिक थालमा जान्छ, थालमा गएको हात फेरि अटोमेटिक मुखमा जान्छ, नाकमा, कानमा, आँखामा कहीँ पनि जाँदैन, टिपियो सिधै राति अँध्यारोमा पनि मुखमै जान्छ। अनि अर्जुनले सोच्नुभयो यो खाना त सिधै मुखमा जान्छ, यसले टार्गेटलाई मेसो पाउँदो रहेछ, कहाँ लानुपर्ने भन्ने कुरा यसलाई निश्चित हुँदो रहेछ भने के बाण पनि राति अँध्यारोमा हान्न नसकिएला त, लक्ष्य चुम्न नसकिएला त भनेर अनि उहाँले के गर्नुहुन्छ, रातिमा अन्धकारमा बाण हान्ने प्रयास गर्नुहुन्छ क्या, हैन, शब्द भेदी बाण यस्ता भनेर भनिन्छ। अनि त्यसपछि त्यो कम्फोर्ट जोनलाई त्याग्नु भनेको चाहिँ उहाँले निद्रालाई त्याग्नु भयो, उहाँले जुन आनन्द भोग गर्नुपर्ने, मनोरञ्जन गर्नुपर्ने समय थियो त्यसलाई त्याग गर्नुभयो। उहाँले जति गर्न सक्नुहुन्थ्यो त्यो भन्दा बढी गर्नका लागि उहाँ प्रतिबद्ध भएर लाग्नुभयो। त्यही भएर प्रभुपादजीले यो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघलाई जब स्थापना गर्नुभयो, यो इस्कनमा जति पनि भक्तहरू जोडिएका थिए उनीहरू सबैलाई त्यो कम्फोर्ट जोन त्यागेर बाहिर निस्किन भन्नुभयो। तमल कृष्ण महाराज जो चाहिँ प्रभुपादजीको एकदमै प्रिय शिष्य हुनुहुन्थ्यो, तमल कृष्ण महाराजले अमेरिकामा र ती पश्चिमा देशहरूमा प्रभुपादजीको मिसनमा एकदम त्यो मिसनको मेरुदण्ड जस्तो भएर अथवा मुटु जस्तो भएर सेवा गर्नुहुन्थ्यो। यतिकैमा प्रभुपादजीले के भन्नुभयो भन्दाखेरि तमल कृष्ण तिमी चाइना जाऊ भन्नुभयो। अनि त्यो चाइनामा जाँदा त अलिकति गाह्रो हुन्छ, त्यहाँ जुन सुविधा थिए त्यस्तो सुविधा चाइनामा थिएनन्। चाइनामा त त्यसमाथि अझ त्यो एकदमै कट्टर देश, त्यहाँ गएर धर्मको प्रचार गर्नु, सनातन धर्मको प्रचार गर्नु भनेको त्यो चाहिँ धेरै गाह्रो हुन्थ्यो। अनि तमल कृष्ण महाराजलाई चाहिँ यो चाहिँ अलि हेभी लाग्यो, अलि गाह्रो भयो। अनि त्यसपछि प्रभुपाद मैले यहाँ यत्रा सेवा गरिरहेको छु, संकीर्तन टिमलाई हेरिराखेको छु, म उता गए पछाडि त के हुन्छ, यो संकीर्तन टिम बर्बाद हुन्छ नि भनेर भनेपछि प्रभुपादजीले भन्नुभयो यसको चिन्तै नगर, तिमी खुरुक्कै चाइना जाऊ। अनि गुरुको आदेश लिएर उहाँ चाहिँ कहाँ जानुभयो, चाइनामा जानुभयो। र त्यसो हुँदाखेरि हेर्नुहोस् चाइनामा अहिले हजारौं हजार भक्तहरू बनिरहेछन्। उहाँले त्यो कम्फोर्ट जोन सुविधाको क्षेत्र छोड्दाखेरि, त्याग्दाखेरि। अनि त्यसपछि अरू धेरै हामी महाराजहरूका उदाहरणहरू लिन सक्छौं, माताजीहरूका उदाहरण लिन सक्छौं, जसले चाहिँ आफ्नो त्यो सुविधाको क्षेत्रलाई छोडेर, जस्तो कि श्याम सुन्दर प्रभु, मालती माताजीहरू, उहाँहरू चाहिँ
एकदमै भर्खरै जुन बालक छ, भर्खरै जन्मेका बालकहरू सहित भनेको एउटा इन्फ्यान्ट सानो बालक सहित उहाँहरू चाहिँ कहाँ आउनुभयो? अमेरिकाबाट आउनुभयो, युके आउनुभयो, लन्डन आउनुभयो र लन्डनमा जज ह्यारिसनलाई भेट्नु थियो। र जज ह्यारिसनलाई भेट्ने क्रममा उहाँहरूले अब सिधै भेट्न त पाउनु भएन, त्यहाँ आए पछाडि बस्ने ठाउँ थिएन। उहाँहरू चाहिँ त्यो ठुलो ठुलो टेलिभिजनको बाहिरको कार्टुन हुन्छ नि, अथवा यस्तै सामग्रीहरूको कार्टुनभित्र उहाँहरूले त्यो अच्छा लेकिन लन्डनको चिसोमा भन्छ होइन, यसै पनि गीतमा, त्यस्तो चिसो लन्डनमा उहाँहरू त्यो कार्टुनभित्र बसेर रात कटाएर जज ह्यारिसनलाई भेटेर भक्त बनाउनु भएको। भनेपछि कम्फोर्ट जोनमा बसेको भए यो कृष्ण भावना युकेमा प्रचार हुने थिएन। त्यसै गरेर हाम्रो हिजो लिने जयपताका महाराजको उदाहरण हेरौँ, उहाँलाई चाहिँ जुन पश्चिमा देशहरूमा बस्दाखेरि त धेरै सुविधा थियो, तर उहाँ चाहिँ इन्डिया जस्तो ठाउँ जुन चाहिँ एकदमै गरिब राष्ट्रको रूपमा चिनिन्थ्यो, अहिले पनि अब इन्डियामा गरिबी छँदैछ भने त्यो बेलामा झनै गरिबी थियो। र त्यस्तो स्थितिमा गुरु महाराज कहाँ आउनुभयो? मायापुरमा आएर, त्यो पनि केही थिएन मायापुरमा, न त बस्नका लागि घरहरू थिए। अहिले पो मायापुर त्यत्रो विकसित सहर जस्तो भइसक्यो। त्यो बेलामा जतासुकै डर लाग्दा सर्पहरू पाइन्थे खेतबारीमा, अनि त्यो बेलामा डाकुहरू आएर लुट्न आउँथे। अब राति सुतेपछि बिहान उठ्न सकिन्छ कि सकिँदैन, राति नै डाकुले आक्रमण गरेर यो जीवन सक्दिने हुन् कि भन्नेसम्म डर हुन्थ्यो। तैपनि उहाँहरू आएर के गर्नुभयो? मायापुरमा सङ्घर्ष गर्नुभयो, त्यो सुविधाको क्षेत्र त्यागेर आउनुभयो। त्यस्तै गरेर हामीले इतिहासमा अरू धेरै भक्तहरूको उदाहरण लिन सक्छौँ। हाम्रो सरदेव पत्री प्रभुजी जो चाहिँ त्यत्रो रसियाको आर्मी अफिसर हुनुहुन्थ्यो, उहाँलाई के कुरा पुगेको थिएन, सबै सुविधा थिए। उहाँलाई त्यो ठाउँ छोडेर, त्यो पद, त्यो पोस्ट छोडेर भक्ति गरेर हामी जस्ता व्यक्तिहरूलाई, म जस्तो व्यक्तिलाई उद्धार गर्नका लागि उहाँ आउनुपर्ने कुनै थिएन। तर गुरुको आदेशका लागि, गुरुको इच्छा पालना गर्दै, गुरुको आदेश पालना गर्दै उहाँले त्यो सुविधाको क्षेत्र कम्फोर्ट जोनलाई त्यागेर यहाँ आउनुभयो। र त्यही भएको हुँदाखेरि आज चाहिँ नेपालमा यसरी कृष्ण भावनाको प्रचार भइराखेको छ, दिन प्रतिदिन वृद्धि विकास हुँदै गइराखेको छ। र सार के हो भन्दाखेरि पाण्डवको जीवनबाट हामीले बुझ्न सक्छौँ, जसले कम्फोर्ट जोन त्याग्छ, जसले यो सुविधाको क्षेत्र त्यागेर आफूलाई सङ्घर्षको मैदानमा उतार्छ, त्यो व्यक्तिले जीवनमा प्रगति गर्छ। जसले सुविधाको क्षेत्र खोज्छ, सुविधाको क्षेत्र छोड्नै खोज्दैन, आफूले गर्नुपर्ने जुन कुरा छ केवल त्यही बिहान र बेलुकी यो मुखमा बुझो लाउनका लागि भन्दा अरू कामै गर्दैन, त्यो व्यक्तिले कदापि प्रगति गर्नेवाला छैन। यो आध्यात्मिक क्षेत्रमा मात्र होइन, भौतिक क्षेत्रमा पनि त्यो व्यक्तिले प्रगति गर्ने हो जसले सुविधाको क्षेत्र छोड्छ। जस्तो कि एउटा विद्यार्थी जसले चाहिँ अब फर्स्ट हुन्छ अथवा राम्रो मार्क्स लिन्छ, उसले सुविधाको क्षेत्रलाई नत्यागेको भए, दिन रात नपढेको भए ऊ फर्स्ट हुन्थ्यो हैन। हामी अहिले पछिल्लो समय धेरै हैन एकदमै बौद्धिक व्यक्तित्वहरूको बारेमा सुन्छौँ, पढ्न पाउँछौँ हैन। यो फलानु व्यक्ति चाहिँ हैन ठुलो दार्शनिक भयो रे, यो वैज्ञानिक भयो रे, यो एकदमै प्रख्यात डाक्टर भयो रे, अनि त्यसै गरेर अर्को इन्जिनियर भयो, देखे यो चाहिँ एकदम सफल किसान। यी जति पनि भनौँ, यिनीहरूको जीवनमा एउटै कुरा कमन छ, जो सफल भए उनीहरूले सङ्घर्षलाई कहिल्यै छोडेनन्, भनेको सुविधाको क्षेत्रलाई छोडेनन्। जब हामीले सुविधाको क्षेत्रलाई छोड्दैनौँ तब हामीले प्रगति गर्दैनौँ। भने पछाडि हामीले के गर्नुपर्छ? सुविधाको क्षेत्रलाई, कम्फोर्ट जोनलाई छोडेर अब फिल्डमा उत्रिनुपर्छ। भनिन्छ नि हैन, कुना बसेर दुना जसले नि खान सक्छ। हाम्रो प्रभुजीलाई सम्झिरहेको छु, सडकमा निस्केर तडक तडक गर्यो भने पो बल्ल प्रचार हुन्छ त। सुविधाको कुना बसेर दुना त जसले नि खान सक्छ भनेर यो स्टेटमेन्ट मलाई एकदम मनपर्छ, एकदमै याद आइरहेको छ। भनेको सार के भन्दाखेरि जहिले पनि हामी बस्ने, घरमै बस्ने, यसो हरे कृष्ण मात्रै गर्ने, माला मात्रै जपेर म 16 माला जप्छु, 64 माला जप्छु, जसले नि गर्न सक्छ। अलि फिल्डमा निस्केर साँच्ची नै अन्धकारतर्फ धकेलिएको जुन समाज छ त्यसलाई उज्यालोतर्फ फर्काउनका लागि हामीले के गर्नुपर्छ? त्यो उत्तरदायित्व वहन गर्नुपर्छ। समाजमा अनेक समस्याहरू छन्। दिन प्रतिदिन समाजमा
विभिन्न हत्या, हिंसा, बलात्कार, चोरी, डकैती, लुटपाट यस्ता घटनाहरू घटिरहेका छन्। दिन प्रतिदिन समाजबाट नैतिकताको ह्रास हुँदैछ। अनि यस्तो स्थितिमा यो समाजलाई जुन दिग्भ्रमित भइराखेको छ, फेरि सही दिशामा केन्द्रित गर्ने कर्तव्य कसको हो? यो हाम्रो हो। र त्यसका लागि हामीले के गर्नुपर्छ? कम्फोर्ट जोन, सुविधाको क्षेत्र त्याग्नै पर्छ। चाहे हामी मन्दिर बनाउने अभियानमा अगाडि बढौँ, चाहे धेरै भक्तहरूलाई प्रचार गर्ने अभियानमा अगाडि बढौँ, जे सुकै गरौँ, त्यसका लागि हामीहरूले के गर्नुपर्छ? त्यो सुविधाको क्षेत्रलाई त्याग्नै पर्छ। तर अधिकांशलाई यही गाह्रो हुन्छ कि हामी चाहन्छौँ धेरै अगाडि पुग्नका लागि, गन्तव्यमा पुग्नका लागि, त्यो सफलताको शिखर चुम्नका लागि। तर त्यो शिखरमा पुग्नका लागि हजुरहरूले कहिले विचार गर्नुभएको छ? हामी जुन ठाउँमा टेकेका छौँ नि, एकदम कम्फोर्टेबल्ली, एकदम सुविधायुक्त तरिकाले टेकेका छौँ, त्यो ठाउँबाट पाइला नउठाएसम्म अगाडि राख्न सकिन्छ? भनेपछि अगाडि पाइला राख्नु छ भने पहिला जहाँ टेकेको छ त्यो ठाउँ छोड्नै पर्छ। भनेको हामी जुन सजिलो क्षेत्रमा थियौँ त्यो सजिलो क्षेत्र छोड्नै पर्छ, त्यो च्यालेन्ज उठाउनै पर्छ, त्यो रिस्क लिनै पर्छ। त्यो रिस्क नलिएसम्म कसैले प्रगति गर्नेवाला छैन। मैले आफूले पनि यो कृष्ण भावनाको यात्रामा करिब 10-12 वर्ष यता मैले के कुरा देखेको, भोगेको, महसुस गरेको भन्दाखेरि तिनै व्यक्तिहरूले प्रगति गरेका छन् आध्यात्मिक क्षेत्रमा, यो भक्तिमा, जसले केही न केही रेस्पोन्सिबिलिटी लिएका छन् के, जसले केही न केही हिसाबले आफूले जुन खाई बसी एकदम आनन्दसँग बसेको जुन वातावरण छ, त्यो जुन क्षेत्र थियो त्यसलाई त्यागेर अगाडि निस्केकै छन्। घाम पानी नभनिकन पुस्तक वितरण गरेका छन्, घाम पानी केही नभनिकन भोक प्यासलाई स्याक्रिफाइस गरेर विभिन्न कार्यक्रमहरू गरिरहेका छन् र आफूलाई गुमाएर भए पनि, आफूलाई छोडेर भए पनि समाजका लागि अगाडि बढेका छन्। त्यस्ता व्यक्तिहरूले साँच्चै नै कृष्ण भावनामा प्रगति गरेका छन्। त्यही भएर हामी एउटै फर्मुला के भन्दाखेरि प्रगति गर्नु छ भने सुविधाको क्षेत्रमा बसेर मात्र हुँदैन। कहिलेकाहीँ ठिक छ, 1-2 दिन हामी यसो साधना गर्नुपर्छ, सुविधायुक्त ठाउँमा नि बस्नुपर्छ, तर हामी तत्काल फेरि अगाडि बढिहाल्नुपर्छ। त्यो टेकेको ठाउँ, जुन पहिला टेकेको पाइला राखेको ठाउँ छ, त्यसलाई त्यागेर अगाडि के गर्नुपर्छ? पाइला चालिहाल्नुपर्छ। तब मात्रै हाम्रो प्रगति हुन्छ। नत्र भने हामी के हुन्छौँ? त्यही ठाउँमा मात्र अल्झिन्छौँ। अनि भक्तिमा आएको कति वर्ष भयो? 10 वर्ष भयो। कहाँ पुग्यो भन्दाखेरि 10 वर्ष अघि जहाँ थियो त्यही नै पुग्यो। अझ उस्तै पर्यो भने कसैले यसो धक्का दिएर अझ पछि गएको हुनसक्छ। भनेपछि अब हामीले रेस्पोन्सिबिलिटी लिनुपर्छ, काँधमा जिम्मेवारी वहन गर्नुपर्छ, अनि जिम्मेवारी वहन गरेर अगाडि बढ्नै पर्छ। त्यही भएर सुविधाको क्षेत्रलाई हामीले जब त्याग गर्छौँ तब हामी भगवानको कृपा पाउँछौँ। हामीहरूले बसेर कृपा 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 भगवानको कृपा जहिले होला तब चाहिँ मैले राम्रो भक्ति गरौँला, राम्रो सेवा गरौँला भन्छौँ नि। नो, भगवानको कृपाका लागि हामीले प्रयास गर्नुपर्छ। हामीहरूले प्रयास नगरेसम्म भगवानको कृपा सिधै प्राप्त हुनेवाला छैन। भक्तिको सार के भन्दाखेरि हाम्रो प्रयास, भगवानको कृपा, भक्तहरूको, गुरुजनहरूको कृपा र हाम्रो प्रयास मिलेर के हुन्छ? 50%, 50%, 100% हुन्छ जोडिँदाखेरि। त्यही भएर हामीहरूले यो सुविधाको क्षेत्रलाई छोडेर सङ्घर्षको मैदानमा त अगाडि बढ्नै छ। र त्यसरी बढ्यो भने पछाडि साँच्चै नै हेर्नुहोस्, हाम्रो चौतर्फी विकास हुन्छ। भित्रबाट पनि विकास हुन्छ, अन्तःकरणको विकास पनि हुन्छ र बाहिरको पनि विकास हुन्छ। बाहिर किन भन्दाखेरि हामी कार्य गरे पछाडि त्यसको नतिजा आउँछ। हामी फलका लागि कार्य नगरौँ, ठिक छ, गीतामा भगवानले भन्नुहुन्छ कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन, तर कर्म गरेपछि फल आउँदैन त। भगवानले कर्म गर फलको आशा नगर भन्नुभयो। किन भन्दाखेरि कर्म गरियो भने त फल त यसै मिलिहाल्छ नि। फल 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 भनेर सोच्दाखेरि बरु डिप्रेसनमा गइन्छ। तर कर्म राम्रो गर्यो भने पछाडि कर्मको राम्रो फल आउँछ। यसैलाई कर्मको नियम भन्छ। त्यही भएर हामी फलको चिन्ता गर्नै पर्दैन। त्यो जुन कुराका लागि चिन्तै गर्नु पर्दैन त्यसका लागि व्यर्थै चिन्ता गरेर समय किन व्यर्थ खेर फाल्ने? भगवानले त्यही भएर फलको चिन्ता नगर, तिमी कर्मलाई पक्का रूपमा गर्ने प्रयास गर भन्नुभयो। कर्म शुद्धि गर्दै अगाडि बढ्नु पर्यो। यसको अर्थ हुन्छ कर्मण्येव अधिकारस्तु मा फलेषु कदाचन। कर्म आउनेवाला छ, तर कर्मको फल आउनेवाला छ, तर त्यो फलको चिन्ता गर्यो भने कहिलेकाहीँ हामी तनावमा जान्छौँ, डिप्रेसनको शिकार हुन्छौँ। त्यसो हुँदाखेरि फलको आशा नगरिकन हामी कर्म गर्दै जानु पर्यो। त्यही भएर भक्तिमा हाम्रो सिद्धान्त के भन्दाखेरि कर्म गर्ने, अनि फल त भगवानले दिनुहुन्छ भनेपछि एक्सटर्नल फल त बाहिरै फल कर्म गरेपछि अटोमेटिक देखिन्छ नै, त्यसको केही न केही नतिजा आउँछ।
अझ भित्री फल जुन हाम्रो अन्तःकरणको प्रगति छ नि, हामीलाई अनुभूति हुँदै जान्छ कि। अनि हामी दिन प्रतिदिन जब यो रेस्पोन्सिबिलिटी लिएर छिर्छौँ, फिल्डमा उत्रिन्छौँ, हाम्रो जीवनमा एक दिन एउटा अनुभूति आउँछ, अर्को दिन अर्को अनुभूति आउँछ र दिन प्रतिदिन यसरी अनुभूति अर्थात् रियलाइजेसन थपिँदै थपिँदै जान्छ। र कृष्ण भावनामा अन्ततोगत्तो के हामीले सङ्कलन गर्ने कुरा हो, हामीले कमाउने धन के हो भन्दाखेरि यही रियलाइजेसन त हो नि। अहिले प्रवचन जुन भइरहेछ, प्रवचन तब मात्रै इफेक्टिभ हुन्छ जब मसँग त्यो रियलाइजेसन छ, अनुभूति छ। नत्र भने म पुस्तक मात्र सर पढेर त यसै पनि भन्न सक्छु, तर यो अनुभूति सहित म तब मात्रै भन्न सक्छु जब मैले पनि केही न केही फिल्डमा उत्रेर कार्य गर्छु। होइन भने मसँग अनुभूति हुनेवाला छैन। बस्यो, खायो, सुत्यो, उठ्यो, अनि त्यस पछाडि कति अनुभूति हुन्छ? हुँदैन नि त। त्यही भएर जब फिल्डमा उत्रिन्छ तब अनुभूति हुन्छ। र यसको मतलब के भन्दाखेरि हामीहरूले जुन सुविधा भोग गर्न पाइराखेका छौँ त्यसबाट बाहिर आएर प्रचार गर्नुपर्छ, त्यसबाट बाहिर आएर त्यो रेस्पोन्सिबिलिटी, जिम्मेवारीलाई वहन गर्नुपर्छ। र इतिहासमा हामीले कैयौँ घटनाहरू हेर्न सक्छौँ जसले चाहिँ कम्फोर्ट जोनलाई त्यागेर बाहिर आउँदाखेरि प्रगति गर्नुभयो। ध्रुव महाराज उत्तनपाद राजाको घरमा आफ्नो बुवा जो राजा हुनुहुन्छ उहाँको घरमा जब आनन्दसँग बसिराख्नु भएको थियो, प्रगति भएन त्यति दिनसम्म। जुन दिनमा उत्तनपाद राजाको काखमा आफ्ना कान्छा, आफ्ना भाइ उत्तम गएर बसेको देखेपछि ध्रुव महाराजलाई पनि त्यही कम्फोर्ट जोन, त्यही राजाको काखमा बस्नलाई इच्छा हुन्छ। त्यो बेलामा कान्छी आमा सुरुचिले के गर्नुभयो? गलत्याइदिनु भयो, गाली गर्नुभयो। मूर्ख, जेठीको छोरा भएर जन्मेर बुवाको काखमा बस्न पाउँछ? बस्ने हो भने हामी जस्तो कान्छीको छोरा भएर जन्मिनुपर्छ, हाम्रो गर्भबाट जन्मिनुपर्छ भनेर भने पछाडि ध्रुव महाराज 81 छाङ्गाबाट खसे जस्तो हुनुहुन्छ। अब पत्नी मोहले गर्दाखेरि उत्तनपाद राजाले केही बोल्न सक्नु हुँदैन। आफ्नो छोराको जुन अधिकार हनन भइरहेको छ तर उहाँले के गर्नु हुँदैन? त्यसको विरोध गर्नु हुँदैन। आफ्नी कान्छी श्रीमतीसँग उहाँले त्यसको विरोध गर्न सक्नु हुँदैन। त्यस पछाडि ध्रुव महाराज रातो पिरो भएर आँखा राता राता बनाएर उहाँ के गर्नुहुन्छ? त्यसपछि सङ्घर्षको मैदानमा उत्रिनुहुन्छ। 6 महिनासम्म कठोर तपस्या गर्नुभयो र साक्षात परम पुरुष भगवान श्री हरि विष्णुलाई उहाँको अगाडि प्रकट गरिदिनु भयो। यति उहाँले पलेटी मारेर हात बाँधेर बसेको भए भगवानले प्राप्त गर्नुहुन्थ्यो। सुविधाको क्षेत्र छोड्नु भयो, त्यही भएर प्रगति भयो। त्यही भएर जब सुविधाको क्षेत्र छोडिन्छ तब प्रगति हुन्छ। एकपटक इतिहासमा यस्ता धेरै घटनाहरू भएको छन्, तर हामीहरूले हेर्न सक्छौँ कि एकपटकको कुरा हो। एउटा ठाउँमा भनौँ, एउटा बजारमा दुईवटा छिमेकीहरू थिए र छिमेकीहरूको घरको बिचमा के हुन्छ? पर्खाल हुन्छ हैन, ठुला ठुला पर्खालहरू हुन्छन्। तर यी छिमेकीहरू दुवै छिमेकी धनी थिए। भनेको यता आडको छिमेकी पनि, दायाँको छिमेकी पनि, बायाँका छिमेकी पनि धनी थिए। त्यसो हुँदाखेरि उनीहरूको घरको बाहिरपट्टि बगैँचाका लागि ठाउँ थियो क्या, त्यहाँ ठुलो ठाउँ, दुईटैको कम्पाउन्ड सहितको घर थियो। अनि ती कम्पाउन्डको बिचमा चाहिँ एउटा ठुलो पर्खाल थियो र ठुलो पर्खाल थियो। त्यस पछाडि त्यो भित्रपट्टि एकदम हराभरा बनाउनका लागि फुल रोपेर फुललाई चाहिँ हुर्काउनका लागि भनेर दुवैजना एकदम प्रतिबद्ध थिए। एकजना छिमेकी हुनुहुन्थ्यो वृद्ध, अनुभवी, रियलाइज व्यक्ति हुनुहुन्थ्यो। अर्को व्यक्ति थियो निकै उत्साहित व्यक्ति, तर त्यो उत्साहित व्यक्ति चाहिँ युवा थियो, धेरै ज्ञान थिएन उसँग। अब के गरे? दुवैजनाले नर्सरीबाट उही फुलको बेर्ना भनेको बिउ लिएर आफ्नो आफ्नो कम्पाउन्डमा, बगैँचामा रोपे। दुवैको अङ्कुरण भयो। अनि सुरुमा दुवैजनाले प्रयास गरे, गर्नुपर्ने मलजल गरे। तर जो युवा छ, युवालाई अझ बढी उत्साह थियो, अझ बढी शक्ति थियो, इनर्जी थियो। त्यसो हुँदाखेरि उसले धेरै गोडमेल गर्छ, धेरै पानी हालिदिन्छ, धेरै मल थप्दै गर्छ, भनेको धेरै कुराहरू उसले व्यवस्था गर्छ। तर आडको पल्लोपट्टिको छिमेकी जो चाहिँ कम्पाउन्डको उतापट्टि भनौँ पर्खालको अर्कोपट्टिमा हुनुहुन्छ, उहाँले चाहिँ त्यो फुललाई चाहिने पानी 100 लिटर हो भने पछाडि अथवा 100 मिलिलिटर हो भनेपछि उहाँले 100 मिलिलिटर राख्नुहुन्थेन। उहाँले चाहिँ 80 मिलिलिटर मात्र राखिदिनुहुन्थ्यो पानी। चाहिने 100 मिलिलिटर, तर कति राखिदिनु भयो ती वृद्धले? 20 मिलिलिटर कम राख्नुभयो। तर यतापट्टिको त युवालाई त जसरी नि त फुल फुलाउनु थियो, 100 मिलिलिटर चाहिएकोमा उसले 100 नै राख्थ्यो, अझ बढी पनि राखिदिन्थ्यो।
मलजल पनि त्यसै गरेर बढी बढी गरिदिन्थ्यो। अनि त्यस पछाडि के भयो भन्दाखेरि केही समय पछाडि त्यहाँ चाहिँ अब दुवैपट्टि फुलहरू फुल्न लाग्यो। तर केही समय पछाडि के भयो, त्यहाँ हुरी आयो। अनि हुरी आए पछाडि त्यो युवाका जति पनि फुलहरू छन् सबै मरे के, सबै ढले। अनि तर ती वृद्धका फुलहरू त त्यो हावाहुरीमा पनि पुरा झन झन फस्टाइराखेका छन्। कुरा बुझ्नुभयो कि भएन? अनि त्यसपछि त्यो युवाको त दिमाग खराब भयो। मैले यत्रो मेहनत गरेँ, यी पल्ला घरका छिमेकी काकाले केही मेहनतै गरेका थिएनन्, चाहिने मात्रामा पनि पानी दिने थिएनन्, चाहिने मात्रामा मलजल गर्ने थिएनन्, तर उनका फुलहरू चाहिँ हराभरा हृष्टपुष्ट भएका छन् हैन। सबै एकदमै ती फुलहरू फस्टाएर फुलिराखेका छन्, तर मेरा फुलहरू सबै ढलेर मरे। अनि ती वृद्धलाई गएर सोध्छ उसले, के गर्नुभयो छिमेकी काका, मेरा त सबै फुल ढले, तपाईको त ढलेनन्। भन्दाखेरि हेर बाबु, तिमीले एउटा गल्ती गर्यौ। तिमीले चाहिँ त्यो जुन फुलको वृक्ष छ, जुन बोट छ, त्यसलाई संघर्ष गर्ने कुनै बाटै बनाएनौ। त्यो फुललाई चाहिँ सुविधाको क्षेत्रमा राख्यौ। जब सुविधाको क्षेत्रमा राखिन्छ, बाहिर बाहिर राम्रो देखिए पनि भित्रबाट कमजोर हुन्छ। तर मेरा फुललाई मैले के गर्थेँ, 100 मिलिलिटर पानी चाहिनेमा 80 मिलिलिटर मैले पानी राखिदिन्थेँ। 20 मिलिलिटरका लागि उनीहरूले सङ्घर्ष गर्नु पर्थ्यो हैन। वायुमण्डलबाट हुन्छ कि कसरी हुन्छ, भित्रको पानीलाई नै पुर्याएर हुन्छ कि यसले सङ्घर्ष गर्दै अगाडि बढ्यो। अनि सङ्घर्ष गर्दै गर्दै बढेपछि जरा अझ भित्रसम्म पुर्यायो यसले। किन, पानी पाउनका लागि त अझ भित्रसम्म जानु पर्यो नि त। यसरी यसका जराहरू भित्रसम्म गए, तर तिम्रा फुलका जराहरू भित्र जानै परेन। किन, मल पनि माथि नै पाएका थिए, जल पनि माथि नै पाएका थिए, सङ्घर्षै गर्नु परेन। परिणाम त के भयो, हुरी आउँदाखेरि तिम्रो गढेका थिएनन्, जरा भित्रसम्म थिएनन्, उखालले ढले। मेरा फुलका जरा भित्रसम्म पुगेका छन्, त्यही भएर फस्टाए, जले, केही भएन। मलाई चाहिँ एउटा लेख मैले धेरै पहिला पढेको थिएँ, मैले यो चाहिँ 1000 चोटि दोहोऱ्याएँ होला कि, मलाई यस्तो मन परेको लेख हो कि त्यो। त्यहाँ चाहिँ एकदमै राम्रो कुरा लेखेका थिए के, अकबरे भिरमा उम्रेको फुल पो फुल, मान्छेहरूले बजारमा गमलामा उमारेको फुल के फुल रे क्या। अनि मलाई चाहिँ यो यस्तो मनपर्ने स्टेटमेन्ट हो कि मेरो जीवनमा सङ्घर्ष गर्नका लागि र अरूलाई पनि सङ्घर्षको जुन कुरा बताउनका लागि यो स्टेटमेन्टले धेरै प्रेरणा दिन्छ। नभन्दै हेर्नुहोस्, हाम्रा पुरा भिर पाखामा जुन फुलहरू उम्रिन्छन् नि, जस्तो हावाहुरी आए पनि त्यसलाई उखालेर लान सक्दैन, केही हावाहुरीले लसारबाट लान सक्दैन। तर हाम्रा गमलाका फुल हेरौँ त, बजारमा गमलाका फुलहरू अलिकति जुन नर्मल हावाको गतिभन्दा अलिकति मात्रै बढोस् त सबै ढलेर सोत्तर हुन्छन् तिनीहरू। किन भन्दाखेरि यतापट्टि उनीहरूले सङ्घर्ष गरेनन्, भनेको यतापट्टि उनीहरूले कम्फोर्ट जोनलाई त्यागेनन्, सुविधाको क्षेत्रलाई त्यागेनन्। तर उतापट्टि त्यो भिरमा न त त्यहाँ पानी थियो, पानी नभए पनि वायुमण्डलबाट पानी सोसेर भए पनि उम्रन पर्यो, हावा हुरी सबै चोटसँग उनीहरू के गर्न पर्यो, सहनु पर्यो। जसरी पाण्डवहरूको उदाहरण हामीले चर्चा गर्दैछौँ, पाण्डवहरूलाई हेर्नुहोस्, सबै कुरा मिल्यो क्या, त्यहाँ सबै कुरा मिलेनन्। कौरवलाई सबै कुरा मिले, पाण्डवलाई सबै कुराका लागि सङ्घर्ष गर्नु पर्यो। र सङ्घर्ष गर्दै जाँदाखेरि उहाँहरू थप मजबुत हुँदै जानुभयो, सब थप बलियो हुँदै जानुभयो। अन्ततोगत्तो के भयो, पाण्डवहरूको विजय भयो हैन। जयस्तु पाण्डुपुत्राणाम एषा पक्ष जनार्दन। त्यो स्थितिले गर्दाखेरि उनीहरू जनार्दन भगवान कृष्णको शरणमा, चरण कमलमा थप समर्पित हुँदै अगाडि बढ्ने स्थिति सिर्जना भयो। त्यसो हुँदाखेरि यो जुन इगल चिल छ, चिलको सन्दर्भमा पनि सङ्घर्षको एकदम ठुलो पाठ हामीले सिक्न सक्छौँ। चिल अथवा गिद्ध, यिनीहरूको जीवनमा हेर्ने हो भने पछाडि यिनीहरूले साँच्चै नै हाम्रो मानव समाजलाई चाहिने सङ्घर्ष चाहिँ एउटा इगलको जीवनबाट, चिल अथवा गिद्धको जीवनबाट हामीले देख्न सक्छौँ। सामान्यतः त्यो चिल जुन हामीले आकाशमा उडेको देख्छौँ नि, त्यसको सङ्घर्ष देखिँदैन, तर त्यो चिललाई सङ्घर्षशील प्राणी भनेर मानिने गरिन्छ। त्यो आकाशमा जुन चिल उडिरहेको हुन्छ नि, त्यो चिललाई तपाईँले बाटोमा एउटा पहाड राखिदिनुहोस्, कुनै अवरोध राख्नुभयो भने त्यो चिल कहिले पनि तलमुख आएर जाँदैन क्या। सङ्घर्ष आयो, अवरोध आयो भने उसले आफ्नो उचाइ बढाउँछ। जुन उचाइमा ऊ उडिराखेको थियो, अगाडिपट्टि उसले अवरोध देख्दाको बित्तिकै ऊ त्योभन्दा माथिबाट उड्न सुरु हुन्छ। त्यही भएर ऊ चाहिँ जहिले पनि अब चिलै हुन्छ, सानातिना भगेरै भइदिन्छन् क्या। अनि बुझ्नुभयो कि भएन? र विशेष गरेर यो चिलको नर्मल आयु हुन्छ, इगलको नर्मल आयु हुँदो रहेछ। चिल अथवा गिद्ध यिनीहरूको सरदर उस्तै हुन्छ।
अनि चिलको आयु हुन्छ करिब करिब 70 वर्ष। तर 40 वर्षको अवधिमा सेरोफेरोमा 40 वर्षको अवधिमा चाहिँ चिल गर कि मर भन्ने स्थितिमा हुन्छ। उसले जति पनि सुविधाको क्षेत्र भोग गरेको थियो त्यो सबै सुविधाको क्षेत्रलाई त्याग गर्ने स्थिति आउँछ। किन भन्दाखेरि 40 वर्षको हाराहारीमा जब त्यो उमेर हुन्छ त्यति वर्ष, त्यो बेलामा उसको जुन चुचो छ नि, त्यो चुचो यसरी बाङ्गिन्छ कि त्यो चुचोले पहिला चाहिँ आहाराहरूलाई, चराचुरुङ्गी उसका आहारालाई त्यसले समाउन सक्थ्यो। तर यो पछाडि अगाडि बढ्दै जाँदा, आयु बढ्दै जाँदाखेरि त्यो चुचो घुम्छ र अब त्यो जुन आहारा छ त्यसलाई समाउनका लागि त्यो बाधक भइदिन्छ। घुमेपछि त समाउन मिलेन। अनि त्यस पछाडि त्यो जुन आहारा समाउन नसकेपछि के हुन्छ, उसका पखेटाहरू पनि, प्वाखहरू पनि वृद्ध हुन्छन्। भनेको अब उड्नका लागि त्यति धेरै शक्ति आउँदैन। त्यस्तो स्थितिमा अब चिलसँग एउटै विकल्प छ कि केही नगरिकन मर्ने, अब मैले गर्न सकिनँ भनेर, कि सङ्घर्ष गर्ने। तर चिलले के गर्दो रहेछ, सङ्घर्ष गर्दो रहेछ। ऊ चाहिँ सङ्घर्ष गरेर माथि हिमालतिर जाँदो रहेछ र त्यहाँ चाहिँ आफ्नो गुण बनाएर त्यहाँ चाहिँ कडा सङ्घर्ष गर्छ। आफ्नो त्यो सुविधाका क्षेत्रहरूलाई त्याग गर्छ। उसले निरन्तर रूपमा त्यो आफ्नो चुचो छ नि चट्टानमा ठोक्दो रहेछ, 1 2 3 4 5 गर्दै। अनि धेरै एकदम दुख्छ त्यो ठोक्दाखेरि। तर जति ठोक्छ त्यति उसले दुःखले उसलाई अझ मजबुत बनाउँदै जान्छ र एक दिन त ठोक्दा ठोक्दै त्यो चुचो निस्केर जाँदो रहेछ। त्यसपछि नयाँ चुचो पलाउँछ। फेरि जब नयाँ चुचो पलाउँछ त्यो त सिधा हुन्छ, अब त उसले त आहारालाई समाउन सक्छ। अनि त्यसपछि त नयाँ चुचोले के गर्छ, त्यो शरीरका हरेक ती प्वाखहरू छ नि कोप्दै, तान्दै, झिक्दै, फ्याँक्दै गर्छ। फेरि नयाँ प्वाख पलाउँछन्। त्यस पछाडि ऊ चाहिँ अर्को 30 वर्ष जस्तो अर्को थप आयु बाँच्छ। यदि त्यो कम्फोर्ट जोनमै बसेको भए उसको मृत्यु हुन्थ्यो। त्यसो हुँदाखेरि एकपटकको कुरा हो, एकजना राजासँग, राजाले आफ्नो दरबारमा 2वटा बाज, हैन, चिल गिद्ध भने जस्तै अब यिनीहरू नै हुन्, 2वटा बाज पालेको रहेछ। अनि ती 2वटा बाजको चाहिँ जब यी साना चल्लाहरू थिए, ती चल्लाहरूलाई तालिम दिनका लागि भनेर त्यो चिललाई अथवा बाजलाई तालिम दिने जो व्यक्ति छ उनकोमा पठाएछन् ताकि यिनीहरू राम्रोसँग उडुन्। हैन, त्यो त धेरै हुन्छ नि, परेवालाई तालिम दिने, चिल बाजहरूलाई तालिम दिने, राजाहरूले यस्तो गर्थे। 2वटा बाजलाई दिएको, एउटा बाज चाहिँ सानैदेखि के गर्थ्यो, उड्थ्यो क्या। तर एउटा बाज चाहिँ खासै उड्ने थिएन, जे गर्दा पनि उडेन। त्यही भएर जब उनीहरूको एउटा निश्चित उमेर पुग्यो, ठुलै भए, अनि त्यस पछाडि ती तालिम दिनेवाला व्यक्तिले चाहिँ राजाकोमा लिएर फिर्ता दिन्छन्। एउटा बाज चाहिँ निकै उड्छ तर अर्को बाज उड्दैन। अनि राजालाई चाहिँ एकदमै अचम्म भयो, कसरी यस्तो भयो, एउटा बाज त उड्दैन। अनि त्यसपछि त्यसलाई उडाउनका लागि अरू देशमा जति पनि यो तालिम दिन सक्ने व्यक्तिहरू थिए सबैलाई बोलाए, कसैले पनि उडाउन सकेनन्। उड्दैन, हाँगा छोडेर उड्दैन, त्यो खान पाएको छ, बस्न पाएको छ। अनि त्यस पछाडि एकपटक राजालाई चाहिँ एकजना व्यक्ति एकदमै यसको बारेमा, यो बाजहरूको स्वभावको बारेमा जानेका मान्छेको बारेमा, वृद्ध मान्छेको बारेमा उनलाई जानकारी हुन्छ। ती वृद्धलाई आफ्नो दरबारमा बोलाउँछन् र यो बाजलाई तपाईले उड्ने बनाउनु पर्यो भनेर दिन्छन्। अब ती वृद्धले पनि लान्छन्। अनि लए पछाडि नभन्दै 1 दिन पछाडि त फिर्ता ल्याउँछन्। त्यो बाज त अर्को बाज भन्दा पनि उड्ने भइदियो क्या। त्यस पछाडि त राजा छक पर्नुहुन्छ। कयौं सयौं व्यक्तिहरूले यो बाजलाई उडाउन सकेका थिएनन्, आज चाहिँ यत्रो रफ्तारमा उड्न सक्ने कसरी भयो भन्दाखेरि हजुरले के चाहिँ त्यत्रो टुनामुना लगाउनु भयो, के मन्त्र पढ्नु भयो, के उपाय लगाउनु भयो भन्दाखेरि ती वृद्धले चाहिँ एकदम रमाइलो उत्तर दिन्छन्। के उत्तर दिन्छन् भन्दा मैले केही गरिनँ महाराज, सजिलो काम गरेँ। मैले लगे पछाडि यसलाई एउटा रुखको हाँगामा राखेँ। उड भनेको उड्दैन, मैले त हाँगा काट्ने। अनि हाँगा काटेपछि के हुन्छ, अब त हाँगा काटेपछि त जसरी नि प्राणको त माया त हुन्छ नि, ऊ के गर्न लाग्यो, अलिअलि उड्न लाग्यो, बस्न त पर्यो। अनि अलिअलि पखेटा फरफराउन लागे पछाडि त ऊ त हावामा तैरियो। उसलाई यस्तो प्रेरणा आयो कि म नि उड्न सक्दो रहेछु भन्ने भयो। अनि उड्न लाग्यो। जबसम्म यसलाई हाँगा काटिया थिएन, हाँगामा उड मात्र भनिन्थ्यो, त्यो सुविधाको क्षेत्र यसले छोड्ने थिएन, त्यसपछि उड्न सक्ने थिएन। तर जब त्यो सुविधाको क्षेत्रलाई मैले जबरजस्ती छोड्ने बाध्यता पार्दिएँ, त्यस पछाडि यसले छलाङ हान्यो र हेर्नुहोस् त आज तपाईको अर्को बाजभन्दा बढी उडिरहेछ भने पछाडि राजाले बुझे, ए कसैलाई पनि प्रगति गराउनु छ भने रेस्पोन्सिबिलिटी दिनु पर्दो रहेछ।
त्यो पनि अलि गाह्रो रेस्पोन्सिबिलिटी दिनु पर्दो रहेछ। त्यो गाह्रो रेस्पोन्सिबिलिटीले मात्र हामीलाई के मजबुत बनाउँछ भित्रैदेखि। ल खा, बिहान खा, बेलुकी खा, 2 साग खा, बस सुत भन्यो भने कसले प्रगति गर्छ? ल फिल्डमा उत्रेर अब सङ्घर्ष गर भनेर यो सङ्घर्षको वातावरण सिर्जना भयो भने मात्रै त्यो व्यक्तिले प्रगति गर्छ। होइन भने हामीलाई जहिले पनि के हुन्छ, यो त मैले सक्दिनँ, यो त गाह्रो हुन्छ नि। त्यही गाह्रो त सङ्घर्ष हो नि। सजिलो त जसले नि गर्न सक्छ। अलिअलि गाह्रो गर्नुहोस्, त्यो गाह्रोले चाहिँ तपाईँ को हुनुहुन्छ, तपाईँ को हो, त्यो कुरालाई पुष्टि गर्छ, त्यो कुरालाई देखाइदिन सक्छ कि त्यो गाह्रोले गर्दाखेरि। त्यही भएर जीवनमा कहिलेकाहीँ गाह्रा अप्ठ्यारा स्थिति आयो भनेपछि त्यसलाई हामीले अझ अगाडि बढ्ने प्रेरणाको रूपमा लिनुपर्छ। जस्तो अहिले पछिल्लो समय कोरोना भाइरसले जतासुकै ठप्प पारिरहेछ, मान्छेहरू हाय हाय गरेर कराइराखेका छन्। तर यही बेलामा हो कैयौँ व्यक्तिहरू छन् जसले आफूलाई अरू बेलामा भन्दा 10औं गुणा 20औं गुणा बढी के गरिरहेछन्, तालिम दिइराखेका छन्। आफूलाई अगाडि बढ्नका लागि ती योग्यताहरू हासिल गरेर बसिराखेका छन्, त्यो शिक्षा लिएर बसिराखेका छन्, तालिम प्राप्त गर्दै अगाडि बढिरहेछन्। तर एक थरी व्यक्तिहरू छन् हाय हाय कोरोना भाइरस लकडाउन बर्बाद भयो भनेर भएको पनि आफ्नो क्यापेसिटी गुमाइराखेका छन्। तर अर्का व्यक्तिले यो त निकै उपयुक्त समय हो, मलाई व्यक्तिगत विकास गर्नका लागि यो अवसर हो, वरदान हो भनेर त्यसलाई वरदानको रूपमा प्रयोग गरिरहेछन्। भलै समयले हामीलाई अहिले पछाडि धकेलिरहेछ, तर पछाडि धकेलिनु पनि फाइदाको कुरा हो। किन? जसरी तपाईहरुले बाण हानेको देख्नु भएको छ, धनुष बाण। त्यो बाण प्रयोग गर्दाखेरि जुन एरो छ नि, धनुष बाणमा जुन बाण हामीले एरो प्रयोग गर्छौं, त्यसलाई अगाडि पुर्याउनु छ भने के गर्नुपर्छ? पछाडि तान्नुपर्छ। जति पछाडि तानिन्छ त्यो एरो, त्यो बाण त्यति अगाडि जान्छ कि जाँदैन? समयले अहिले हामीलाई पछाडि तानिरहेछ। अब हामी चाहिँ गुलेली जस्तो कि, अझ सजिलो उदाहरण, गुलेलीलाई पछि जति तन्कायो त्यो जुन के हुन्छ, मट्याङ र के भन्छ, जुन गोली भनौं गुलेलीको, त्यो चाहिँ त्यति अगाडि बढ्छ क्या। जति पछाडि तानियो त्यति अगाडि। तर पछाडि तान्दाखेरि त्यही भएर कहिलेकाहीँ भगवान मेरो यो भएन, त्यो भएन, मेरो जागिर गुम्यो, हैन मलाई यस्तो भयो, मलाई रोग लाग्यो, मेरो स्वास्थ्य बिग्रियो। नो, अहिले पछाडि तान्ने हो। र भगवानले के गर्न चाहनुहुन्छ? तपाईले यदि प्रयास गर्नुभयो भने तपाईलाई पहिला जुन गतिमा तपाई हुनुहुन्थ्यो अझ बढी धेरै अगाडि पुर्याउन चाहनुहुन्छ। त्यसो हुँदाखेरि हामी यो पछाडि धकेलिएको अवस्थालाई पनि हामीले चाहिँ अवसरको रूपमा बदल्नुपर्छ। र त्यो अवसरको रूपमा तब बदल्न सकिन्छ जब यसमा पनि हामी केवल खाने सुत्ने मात्र बसेर हैन कि आफूलाई चाहिने योग्यताहरू, सिपहरू हासिल गर्दै अगाडि बढ्छौं। त्यो कम्फोर्ट जोन, सुविधाको क्षेत्रलाई छोडेर अगाडि बढ्छौं। यदि सुविधालाई, यदि हामीले साँच्चै नै यो संघर्ष गर्न सिक्ने हैन, सुविधाको क्षेत्रमा बस्ने भने त बर्बाद हुन्छ। हामीले कहिल्यै प्रगति गर्नेवाला छैनौं। समाजमा जहिले पनि हामी पछाडि नै बढ्छौं। एउटा बच्चालाई एकपटक क्याटरपिलर हुन्छ नि, त्यो क्याटरपिलर दिन्छ अनि उसलाई एकदम मन पर्छ के त्यो क्याटरपिलर। अनि त्यसपछि उसले चाहिँ घरमा लगेर पाल्न सुरु गर्छ। बिस्तारै त्यो क्याटरपिलरले के हुन्छ, त्यो रियाल ग्रन्थीहरू निकालेर त्यसबाट बाहिर उसको के हुन्छ, एउटा कोकुन बन्छ। अनि कोकुन बनेको उसले हेरिरहेछ। बिस्तारै कोकुनबाट चाहिँ अब त्यहाँबाट पुतली बाहिर निस्किन सुरु हुन्छ हैन। कोकुन एक दिन जब त्यहाँ पाल पर्छ, त्यहाँबाट बिस्तारै बिस्तारै त्यो अगाडिको लार्भा अथवा त्यो क्याटरपिलर अब के हुँदैछ, पुतली हुँदैछ। र पुतली बन्ने बेलामा धेरै सङ्घर्ष गर्नुपर्छ त्यो क्याटरपिलरलाई। कोकुनबाट बाहिर आउँदाखेरि भर्खर भर्खर पखेटाहरू आउन लागेका हुन्छन्, धेरै सङ्घर्ष हुन्छ। त्यो बच्चाले हेरिरहेको थियो, घरमा लगेर पालेको नि त क्याटरपिलर, अहिले कोकुनबाट अहिले पुतली निस्किँदैछ। त्यो पुतली निस्किन लागेको देखेर सानो पाल छ कोकुनमा, तर सङ्घर्ष गरी भइरहेछ। अनि त्यो बच्चालाई चाहिँ साह्रै दया लाग्छ क्या, बिचारालाई कति गाह्रो भएको छ। अनि त्यो पाललाई यसो अलिकति छेस्कोले चाहिँ ठुलो बनाइदिन्छ। त्यसपछि त निस्किहाल्यो पुतली। पुतली निस्कियो, तर समस्या के भयो भन्दा शरीर भद्द छ। जे हुनुपर्ने एकदम कसिलो सुकिलो हुनुपर्ने भद्द छ। पखेटाहरू पनि राम्रोसँग चल्दैनन्। चल्ला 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 भनेको केही समय पछाडि पुतली नै मर्यो। अनि ऊ रुन सुरु गर्छ। आमालाई उसले रुँदै भन्छ मेरो पुतली त मर्यो भनेर। अनि आमाले त यही शिक्षा दिनका लागि, पुतली पाल्नका लागि त्यो क्याटरपिलर पाल्नलाई दिनुभएको थियो। अनि त्यस पछाडि भन्नुहुन्छ कि बाबु तिमीले गल्ती गर्यौ। जब त्यो पुतली निस्किँदै थियो कोकुनबाट, तिमीले के गर्यौ, त्यसलाई सजिलो बनाइदेऊ, सुविधामै राख्यौ।
यदि त्यो बेलामा सुविधामा नराखेको भए उसले के गर्नु पर्थ्यो, आफ्नो शरीरलाई मार्नु पर्थ्यो, त्यो भित्र सङ्घर्ष गर्नु पर्थ्यो र त्यो गरेर बाहिर निस्किँदाखेरि, सानो पालबाट निस्किँदाखेरि उसको शरीर सुकिलो मुकिलो भएर एकदम मजबुत बलवान भएर निस्किन्थ्यो र ऊ निस्किँदाको बित्तिकै उड्न सक्थ्यो। तर तिमीले त्यो सङ्घर्ष गर्नै दिएनौ। त्यही भएको हुँदाखेरि कम्फोर्ट जोनलाई जबसम्म हामीले त्याग गर्दैनौ तबसम्म हामीले साँच्चै नै प्रगति गर्न सक्नेवाला छैनौँ। त्यसो हुँदाखेरि हामी भगवानको कृपा चाहन्छौँ भनेपछि, साँच्चै नै भगवानको भक्तिमा प्रगति गर्न चाहन्छौँ भने पछाडि हामी त्यो सुविधालाई छोडेर आफूलाई चाहिँ के गर्नुपर्छ, तयार गर्नुपर्छ। अलिकति सुविधाको क्षेत्रबाट बाहिर आएर जुन आफूले पहिला गरिराखेको थियो त्योभन्दा एक्स्ट्रा गर्नुपर्छ, अलि बढी एक्स्ट्रा गर्दै जानुपर्छ। अनि फल त के हुन्छ हेर्नुहोस् त, तपाईँ कति छिटो प्रगति गर्नुहुन्छ। प्रगति गर्ने एउटै राज यही मात्रै हो, सुविधाको क्षेत्रमा बसेर, कम्फोर्ट जोनमा बसेर कसैले प्रगति गर्नेवाला छैनन्। न त हामीले गर्छौँ न अरूले गर्छन्। न त आध्यात्मिक क्षेत्रमा प्रगति हुन्छ न भौतिक क्षेत्रमै प्रगति हुन्छ। होइन, पहिला पहिला चाहिँ टुप्पी बाँधेर रातिमा पढ्थे भने हो नि, त्यो कम्फोर्ट जोन छोडेर पढेका हुन् उनीहरूले। त्यही भएर उनीहरू विद्वान भए। होइन, राति निद्रा पनि कसले छोड्छ, मजासँग सुत्दिने हो भनेपछि अनि लास्टमा के हुन्छ, पढाइ सढाइ केही पनि हुँदैन अनि जीवन दुःखद हुन्छ। कसैको जीवनमा पनि जसले प्रगति गरेको छ उसको जीवनलाई हामीले नजिकबाट निहालेर हेरौँ। भाग्यवश शिखरमा पुगेका त थोरै मात्र होलान्, भाग्यले फेभर गरेर। त्यो भाग्यले फेभर गर्न नि उनीहरूले पूर्व जन्ममा फेरि कडा मेहनत गरेकै थिए क्या, सुविधाको क्षेत्र छोडेका थिए। त्यही भएर अहिले भाग्य मिलिरहेछ, बलियो भएको छ। भनेको मतलब के भन्दाखेरि जसले प्रगति गरेका छन् उनीहरूले सुविधाको क्षेत्र छोडेकै छन्। त्यही भएर आफूले जति गर्न सकिन्छ त्योभन्दा अलि एक्स्ट्रा गर्नै पर्छ, तब मात्रै प्रगति हुन्छ। यो चाहिँ पाण्डवहरूको जीवनबाट हामीले यही शिक्षा लिन सक्छौँ। उहाँहरूलाई जति जति प्रतिकूल वातावरण सिर्जना हुँदै गयो त्यति त्यति त्यसलाई उहाँहरूले के गर्नुभयो, सङ्घर्ष गर्ने माध्यम बनाउनु भयो। त्यो सङ्घर्षका लागि त्यसले प्रेरणा दियो। उहाँहरूले चाहिँ आफूलाई भगवानको शरणमा त्यति नै बढी राख्दै जानुभयो र आफूले गर्नुपर्ने कर्तव्य झन् खरो उत्रेर गर्नुभयो। परिणाम त पाण्डवहरूले महाभारतमा युद्ध जित्नुभयो। कौरवहरू जो चाहिँ जहिले पनि सुविधाकै क्षेत्रमा थिए उनीहरू चाहिँ परास्त भए। जबकि 11 अक्षौहिणी सेनाले युक्त कौरवहरूलाई जित्नु, कौरव सेनालाई जित्नु चाहिँ पाण्डवका लागि असम्भव प्राय थियो। तर उनीहरू चाहिँ भगवानको सहायतामा पाण्डवहरूले त्यत्रो सेनाको त्यो जमातलाई पनि परास्त गरेर धर्मलाई विजय बनाउनु भयो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मनं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। सो यो चाहिँ एकदम गहन सन्देश हो, गहन रहस्यको कुरा हो। हामी सुविधाको क्षेत्रलाई त्याग गर्यौं, आफूले जति गरिराखेका छौं त्यसलाई अलिकति विस्तार गर्यौं भने प्रगति हुन्छ। यदि सुविधाकै क्षेत्रमा बस्ने हो, त्यही खाने त्यही सुत्ने, यो नि कसैले गर्छ, यो त गाह्रो छ भनेर तर्कने, त्यस्तो गर्यो भने प्रगति हुँदैन। जति गाह्रो हामीले जिम्मेवारी वहन गर्छौं त्यति हामी प्रगति गर्दै जान्छौं। त्यही भएर हेर्नुस् त, एउटा ढुङ्गालाई मूर्ति कुन्ने बेलामा कति गाह्रो हुन्छ, टुक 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 एकदम गाह्रो हुन्छ। तर त्यो गाह्रोलाई सहनुपर्छ। जुन ढुङ्गा एकपटक एउटा मूर्ति र त्यो भुइँमा बिछाएको ढुङ्गा बीचमा वार्ता भएछ। किन भन्दाखेरि त्यो मूर्तिलाई हेर्नका लागि हजारौं व्यक्तिहरू जान्थे, त्यसलाई सुन्दर कलाकृति रूप आकार दिएको थियो। अनि भुइँमा भएको ढुङ्गालाई सबैले कुल्चिन्छन्, त्यो मूर्तिलाई गएर सबैले सम्मान गर्छन्, फोटो खिच्छन्, सेल्फी खिच्छन्। अनि त्यसपछि भुइँको ढुङ्गाले त्यो मूर्ति ढुङ्गालाई भन्छ, ए भाइ तिमी र म त एउटै स्रोतबाट आएको, हामीलाई एउटै स्रोतबाट झिकेर मान्छेहरूले यहाँ ल्याएर राखेका हुन्। आज तिमीलाई सबैले सेल्फी खिच्छन् तिमीसँग आएर, मलाई सबैले लात्तीले कुल्चेर जान्छन्, कसैले नि सेल्फी खिच्दैनन्। के हो, हामी त एउटै स्रोतबाट आएको नि त, एउटै ढुङ्गा खानीबाट निस्किएको भन्दाखेरि त्यो मूर्ति ढुङ्गाले के भन्छ भन्दाखेरि, भाइ पहिला सुरुमा तिमीलाई पनि मूर्ति बनाउन खोजेका थिए मूर्तिकारले, थाहा छ, तर तिमीलाई साह्रै दुःख हो, तिमी चर्किन लायौ, कराउन सुरु गर्यौ। त्यस पछाडि यसबाट हुन्न भनेर तिमीलाई चाहिँ भुइँमा राख्ने टाइल जस्तो बनाइदिए। अनि मलाई पनि दुखेको थियो कुद्दाखेरि, तर मैले खटाएँ क्या। मलाई त्यो सुविधा भन्दा बाहिर आउनु पर्यो अनि मैले खटाएँ, सङ्घर्ष गरेँ, दुखेको थियो, दुखे पनि मैले सङ्घर्ष गर्दै गएँ अनि मैले यो रूप हासिल गरेँ।
त्यही भएर आज मलाई त्यो सङ्घर्षको कारणबाट सबैले सेल्फी खिच्छन्, तिमीले त्यो गरेनौ, सुविधाकै क्षेत्रमा बस्यौ, त्यही भएर तिमीलाई कुल्चेर जान्छन् भन्छ उसले। यो त काल्पनिक वार्तालाप हो, तर कुरा त यही त हो नि, सार त यही त हो नि, सन्देश त हो कि होइन। जसले सुविधाको क्षेत्र छोड्छ उसले प्रगति गर्छ, जो सुविधाको क्षेत्रमा बस्छ, अय्या दुःख मलाई यत्रो गाह्रो काम दिने, मलाई यस्तो गर्ने भनेर बस्छ, ऊ चाहिँ दिन प्रतिदिन अधोगतितर्फ जान्छ। सो अगाडि बढ्नु छ भने सुविधाको क्षेत्रलाई छोड्नुपर्छ, त्यस पछाडि खरो रूपमा हामी उत्रिनुपर्छ, चाहे भौतिक क्षेत्रमा होस् चाहे आध्यात्मिक क्षेत्रमा होस्।